नमस्ते यहाँहरू सम्पूर्णलाई, म राजमदेन आज म तपाईँहरूमा आज सिन्दूर शीर्षक लिएर उपस्थित भइसकेको छु। लेख्नु भएको छ सुनिता कुरुङबङ, भाग रहेको छ 84-83 त यहाँहरू सम्पूर्णलाई सुनाइसकेको छु। अब भाग 84 सुनाउने अनुमति चाहन्छु। सोनियालाई नराम्रो लाग्यो, उनी रिसाए झैँ गरेर शरण भएको ठाउँबाट अलि पर जान खोज्यो। सोनियाको हात समाउँदै भन्यो, सोनी मलाई के भइरहेको छ आजकल, जब दिव्याको कुरा गर्छौ तिमी लाग्छ म उसलाई वर्षौँदेखि चिन्छु, उसँग मेरो केही न केही त सम्बन्ध छ जस्तो लाग्छ, अब उसले केही कुराहरू बोल्छिन् लाग्छ, त्यो बोली अनि बोल्ने शैलीहरू सबै पहिले नै सुनेको छु, यो सब के भइरहेको छ तिमी नै भन न सोनिया। दिव्य छे नै त्यस्ती जो कोहीलाई लाग्न सक्छ ऊ आफ्नै हो भनेर, सायद उसको बोलीमा जादू छ, बोल्ने शैलीमा प्यार र त्यसैले सायद होला। तर सुनियो भन्दा अगाडि मलाई उही केटी देख्दा पनि यस्तो महसुस भएको थिएन, दिव्य पहिलो केटी हो जसलाई देख्न साथ आफ्नो जस्तो लाग्यो। सुनिया डराइन्, मनमनै सोचिन्, ला कतै शरणलाई यो गाउँमा ल्याएर गल्ती त गरिनँ मैले, शरणलाई सबै कुरा याद आयो भने म त बर्बाद हुन्छु, यो हुन सक्दैन, औषधि खाइन्जेल यो सम्भव छैन, शरणले छक्क पर्दै भन्यो, हे सुनी कता हराए कि, कहीँ होइन छोड यस्ता कुराहरू, बरु भन खुसी कति छौ हाम्रो बिहेको तयारी देखेर, म धेरै खुसी छु मेरो बिहे हुँदैछ, त्यो पनि मलाई अनि मैले यति धेरै माया गर्ने मान्छेसँग, शरण साँच्ची एउटा कुरा भनौँ, के कुरा हो भन न, यो सबै तयारीहरू भइरहेको देख्दा अनि तयारीहरू आफ्नो हातले गर्न पाउँदा एकदमै आनन्द आइरहेको छ, बिहे जीवनमा एकपटक हुने कुरा हो, त्यही भएर पनि होला हाम्रो बिहे एकदमै दमदार लागिरहेको छ, सायद हर कोहीलाई आफ्नो बिहे समयमा यस्तै महसुस हुन्छ होला है। हो नि यस्तै हुन्छ सुनी, यहाँ मेरो परिवार पनि भइदिएको भए कति खुसी हुन्थे म। अरे शरण चिन्ता नगर न, मेरो परिवार नै तिम्रो परिवार होइन र, त्यो त हो अनि फेरि चिन्ता किन, है ल ल छोड यस्तो कुरा, बरु हामी पनि जाउँ न है, सघाउनु पर्छ नि काम ताकिपछिसम्म यादगार बनोस् हाम्रो बिहेको, हुन्छ। अब धेरै थिएन बिहे हुनलाई, सबै खुसी त थिए तर मनबाट खुसीको मात्रै थिए, थाहा थिएन शरण र सुनीले काम सघाए, त्यतिकै रात पर्यो, खानाहरू खाएर आआफ्नो ओछ्यानतर्फ लागे, शरणलाई रात छिप्पिसक्दा पनि निन्द्र लागेन, उसले दिव्यलाई फोन गर्यो, दिव्य हेलो शरण अझै सुतेको छैनौ, छैन नानी भर्खर नै सुति, अब सुत्ने म पनि, राति फोन गरे नरिसाऊ है, शरणको यस्तो बोलीमा फरकपन देखेर दिव्य निकै नै खुसी थिइन्, उसलाई लागिरहेको थियो मेरो पुरानो शरण फर्कियो भनेर, दिव्यलाई मुस्कुराउँदै भने किन रिसाउनु नि, त्यो त हो, एउटा कुरा भन्छु है, भन्नुहोस् न के कुरा हो, अबदेखि सधैँ म तिमीलाई फोन गर्छु है, हुन्छ तर किन, कुराहरू धेरै छन् भन्नुपर्ने, अहिले सुनि बिमजी जस्तो छ, कोठाको ढोका खोलेर बाहिर गइन्, म भोलि फोन गरेर सबै कुरा भन्छु है, अहिले बाई, शुभरात्री, शुभ सपनी।